नमस्कार, मेगा समाचारमा स्वागत छ। म विनिता थापा। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। आर्थिक समृद्धिको एजेन्डा नै अहिलेको प्राथमिकता भएको नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको भनाई। संविधानको पूर्ण कार्यान्वयन गर्दै गाउँमा सिंहदरबार नारामा नभई व्यवहारमा पुर्याउने दावी। निर्वाचन सुरक्षालाई हेरी 3 दिन नेपाल भारत सीमा बन्द हुने। मङ्सिर 1 गतेदेखि 4 गतेसम्म सीमा बन्द हुने दुई देशका सुरक्षा अधिकारीहरूको बैठकको निर्णय। रूपन्देहीको देवदहमा एक दम्पति आफ्नै घरमा मृत फेला। श्रीमतीको हत्या गरेर श्रीमानले आत्महत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान। युक्रेनको राजधानी किपमा चरम ऊर्जा सङ्कट। सहर छाड्नुपर्ने अवस्थाका लागि तयार रहन मेयर भिटालीको अपिल। र आइसिसी T20 विश्वकप क्रिकेटमा भारत शीर्ष स्थानमा रहँदै सेमी फाइनलमा प्रवेश। जिम्बाब्वे 71 रनले पराजित। अब समाचार विस्तारमा। मङ्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन नजिकै गर्दा निर्वाचन आचार संहिताबारे 13 थुमका सञ्चारकर्मीहरूलाई प्रशिक्षण दिएको छ। जिल्ला निर्वाचन कार्यालय 13 थुमले निर्वाचनमा सञ्चारकर्मीहरूको भूमिका विषयक प्रशिक्षण दिएको हो। कार्यालयले उम्मेद्वार तथा राजनैतिक दल र सञ्चारकर्मीहरूबीच निर्वाचन आचार संहिता सम्बन्धी प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको छ। निर्वाचन अवधिमा पत्रकारले खेल्नुपर्ने भूमिका, पत्रकारले पालना गर्नुपर्ने आचार संहिता लगायतको विषयमा पत्रकारहरूलाई जानकारी गराइएको हो। निर्वाचन आयोग कडाईका साथ आचार संहितालाई पालना गराउन लागेको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र विश्वसनीय बनाउन आयोगले निर्वाचन आचार संहिता 2079 जारी गरिसकेको छ। निर्वाचन आचार संहिता पूर्ण रूपमा पालन गराउन निर्वाचन कार्यालय प्रतिबद्ध रहेको आयोगले जनाएको छ। कार्यक्रममा सहभागी सञ्चारकर्मीहरूले निर्वाचन आचार संहितामा रहेका बुदाअनुसार समाचार सम्प्रेषण गर्ने बताएका छन्। कार्यक्रममा जिल्लाका क्रियाशील पत्रकारहरूको सहभागिता रहेको थियो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले जनताको जनजीविका सहज बनाउने र आर्थिक समृद्धिको एजेन्डा नै अहिलेको प्राथमिकता भएको बताउनु भएको छ। आज काठमाडौँ क्षेत्र नम्बर 1 मा घर दैलो अभियानका क्रममा उहाँहरूले राजनीतिक स्थिरता कायम गर्दै जनताको जनजीवन र आर्थिक समृद्धिको एजेन्डा अहिलेको प्रमुख प्राथमिकता भएको बताउनुभयो। उहाँले यसपटकको निर्वाचनमा गठबन्धनलाई बलियो बनाएर संविधानको पूर्ण कार्यान्वयन गर्दै गाउँमा सिंहदरबार नारामा नभई व्यवहारमा पुर्याउने दावी गर्नुभयो। संविधानको कार्यान्वयन नहुँदै सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता परिवर्तनका विषयहरू ठिक छैनन् भन्दै देशलाई पूर्ण अस्थिरतातर्फ लैजान खोजेको उहाँको आरोप छ। हामीले चाहिँ त्यत्रो तपाईँहरूले चाहिँ म्यान्डेट दिएर चाहिँ हामीले चाहिँ संविधान जारी गऱ्यौँ, त्यसलाई एकचोटि लागू गरेर हेरौँ अनि कमी कमजोरी के हो या चाहिँ विशेषता के हो तपाईँहरूले त्यो एहसास तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। र मुख्य कुरा के हो भन्दाखेरि यो राजनीतिक स्थिरतालाई अब हामीले चाहिँ कायम गर्नु पऱ्यो। स्थिरता भएपछि के हुन्छ भन्दाखेरि हरेक नेपालीको चाहिँ जीवन र जीवकोपार्जन जुन सहज होस् भन्ने चाहना छ। इकोनोमिक एजेन्डाहरू अब हामी चाहिँ अगाडि चाहिँ बढाउन चाहन्छौँ। नेता सिंहले जनताको आवश्यकता अनुसार नै घर दैलो कार्यक्रम अभियानलाई जनताले राखेको गुनासो र समस्यालाई समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पत्नी सीता दाहालको स्वास्थ्य अवस्था जटिल बनेको छ। पारिवारिक स्रोतका अनुसार ललितपुरको मेडिसिटी अस्पतालमा अहिले उहाँको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। सीतालाई गत शनिबार अस्पतालमा भर्ना गरिएको थियो। उहाँ लामो समयदेखि जटिल रोग पार्किन्सबाट पीडित हुनुहुन्छ। यसअघि 15 दिन अस्पताल बसाएपछि यही कार्तिक 14 गते उहाँलाई डिस्चार्ज गरिएको थियो। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनलाई लक्षित गरी नेपाल भारत सीमा नाका 3 दिन बन्द हुने भएको छ। नेपाल र भारतका सुरक्षा अधिकारीहरूबीच शनिबार भैरहवामा भएको बैठकले मङ्सिर 1 गते राति 12 बजेदेखि मङ्सिर 4 गते राति 12 बजेसम्म दुवै पक्षलाई नाका बन्द गर्ने घोषणा गरिएको हो। विगतमा आम चुनावमा जस्तै यसपटक पनि 72 घन्टा नाका सिल गर्ने निर्णय भएको छ। बैठकले सीमावर्ती क्षेत्रमा दुवै पक्षबाट कानुनको परिपालन गराउने सबै प्रकारका गैरकानुन कार्यहरू नियन्त्रणका लागि तत्काल सूचना आदान प्रदान गर्ने, सीमा क्षेत्रमा हुने हात हतियारको तस्करी, जाली नोट नियन्त्रण लगायतका साझा सवालका विषयमा निर्णय भएको सुरक्षा अधिकारीले जानकारी दिनुभएको छ। रूपन्देहीको देवदहमा एक दम्पति आफ्नै घरमा मृत फेला परेका छन्। देवदह नगरपालिका 5 पाल्पाकी टोलमा आज बिहान श्रीमान श्रीमतीको मृत अवस्थामा फेला परेका छन्। घरभित्र चुकु लगाएको अवस्थामा 36 वर्षीय बोलिन्द्र जोल्मी मगर र उनकी श्रीमती 32 वर्षीय हेमकला जोल्मी मगर मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। श्रीमतीको शव भुइँमा तन्नाले बेरेको अवस्थामा रहेको र श्रीमानको शव पङ्खामा झुन्डिएको अवस्थामा रहेको देवदह प्रहरी चौकीले जनाएको छ। श्रीमान वैदेशिक रोजगारबाट छुट्टीमा घर आएका थिए। उनले श्रीमतीको हत्या गरेर आफ्नो आत्महत्या गरेको हुनसक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। पूर्वपश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको सुनाचुरीमा बस्दै ठक्कर दिँदा मोटरसाइकल चालकको घटनास्थलमै मृत्यु भएको छ। काकरभित्ताबाट काठमाडौँतर्फ जाँदै गरेको 5 6 7 9 4 3 नम्बरको यात्रुवाहक बस्दै विपरीत दिशाबाट आइरहेको बागमती प्रदेश 03003P4931 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मनहरी गाउँपालिका 6 नयाँ बस्तीका 29 वर्षीय अविनाश गोलको मृत्यु भएको छ। बस चालक रौतहत 19 नेवार पानीका 51 वर्षीय मदन कुमारले गोले प्रहरीको सम्पर्कमा आएका जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। मृतकको शव हेटौडा अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। हाल देशमा पश्चिम वायुको सामान्य प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर आंशिक बद्लीदेखि मौसम सामान्यतया सफा रहेको छ। सोमबार देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बद्ली रही बाँकी भूभागमा आंशिक बद्लीदेखि मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। मङ्गलबार पनि देशको पहाडी भूभागमा 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। मेगा समाचारमा अब पालो विश्रामको।
नेपाली बजारमा आज सुन तथा चाँदीको मूल्य घटेको छ। सुनको मूल्य आज अघिल्लो दिनको तुलनामा प्रतितोला 200 रुपियाँले घटेको हो। आइतबार सुन प्रतितोला 1400 रुपियाँले बढेको थियो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुन प्रतितोला 94,300 रुपियाँ र तेजाबी सुन प्रतितोला 93,800 रुपियाँमा कारोबार भइरहेको छ। आइतबार छापावाला सुन प्रतितोला 94,500 रुपियाँ र तेजाबी सुन प्रतितोला 94,000 रुपियाँमा कारोबार भइरहेको थियो। त्यसैगरी आज चाँदीको मूल्य पनि घटेको छ। आज चाँदी प्रतितोला 1265 रुपियाँमा कारोबार भइरहेको छ। आइतबार चाँदी प्रतितोला 1275 रुपियाँमा कारोबार भएको थियो। आइतबारको तुलनामा आज चाँदी तोलामा 10 रुपियाँले घटेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औसत 1674 अमेरिकी डलरमा कारोबार भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी आक्रमणले युक्रेनको राजधानी किपमा चरम ऊर्जा सङ्कट भएपछि सहर छाड्नुपर्ने अवस्थाका लागि तयार रहन किपका मेयर भिटाली क्लिन्स्कोले अपिल गरेका छन्। मेयर भिटालीले रुसी आक्रमणका कारण लाखौँ युक्रेनी जनता बिजुली र खानेपानीबाट वञ्चित भएका कारण आगामी दिनमा थप समस्या हुन सक्ने भन्दै सहर छाड्ने मनस्थितिमा रहन अपिल गरेका हुन्। युक्रेनी टेलिभिजन मार्फत सम्बोधन गर्दै मेयर भिटालीले युक्रेनको ऊर्जा प्रणालीको लगभग 40% बिजुली प्लान्टहरूमा ध्वस्त भइसकेको कारण युक्रेनका अन्य सहरहरूमा पनि पूर्ण रूपमा बिजुली आपूर्ति ठप्प हुने सङ्केत देखिएको बताएका छन्। उनले युक्रेनको पूर्वाधारहरूमा गरिएको रुसी आक्रमणलाई आतंकवादी र नरसाहारको संज्ञा दिँदै रुसको डटेर सामना गर्ने चेतावनी समेत दिएका छन्। मेयर भिटालीको अपिलसँगै किपका 30 लाख सर्वसाधारणले उपनगरहरूमा बसोबास गर्दै आएका आफ्ना आफन्तहरूको बस्ने प्रबन्धन मिलाउन थालेका छन्। उपनगरहरूमा भने हालसम्म बिजुली र खानेपानीको अभाव भएको छैन। तान्जानियामा एक यात्रुवाहक विमान दुर्घटना हुँदा 19 जनाको मृत्यु भएको छ। प्रेसिजन एयरको विमान अवतरणको बेला भिन्टोरिया तालमा दुर्घटना हुँदा 19 जनाको मृत्यु र 26 जना घाइते भएको बिबिसीले जनाएको छ। उक्त विमानमा 43 जना सवार थिए। स्थानीयवासी र माझीहरूले डुङ्गाको सहायतामा यात्रुहरूलाई उद्धार गरेका थिए। उक्त विमान दारेसालबाट बुकुबाका लागि उडेको थियो। विमान दुर्घटनाका कारण खुलेको छैन। यद्यपि दुर्घटनाको कारण खराब मौसम भनिएको छ। आधी र ठुलो वर्षामा उक्त विमान परेको थियो। भिक्टोरिया ताल बुकोभा विमानस्थलको नजिकै छ। अफ्रिकाको सबैभन्दा ठुलो ताल पनि हो। राष्ट्रपति सामिया सुलुहु हसनले घटनाप्रति शोक व्यक्त गर्दै घाइतेको उपचारमा तीव्रता दिन निर्देशन दिएका छन्। अब खेल समाचार। भारतले शीर्ष स्थानमा रहँदै अस्ट्रेलियामा जारी आइसिसी T20 विश्वकप क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। मेलबर्नमा आइतबार समूह चरणको अन्तिम खेलमा जिम्बेवालाई 71 रनले हराउँदै भारत समूह विजेताको रूपमा अन्तिम चारमा पुगेको हो। भारतले दिएको 187 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको जिम्बेवाले 17 ओभर 2 बलमा अलआउट हुँदै 115 रन मात्र बनाउन सक्यो। जिम्बेवाका लागि रायल रुसले 35 रन जोड्दा सिकन्दर राजाले 34 रन बनाए। कप्तान क्रेग इर्भीले 13 तथा सिन विलियम्सले 11 रन बनाए। भारतका रविचन्द्र अश्विनले 3 तथा मोहम्मद सामी र हार्दिक पाण्डेले 2-2 विकेट लिए। त्यसअघि पहिलो ब्याटिङ गरेको भारतले 20 ओभरमा 5 विकेट गुमाएर 186 रन बनाएको थियो। भारतका लागि सूर्य कुमार यादवले अभिजित रहँदै 61 रनको अर्धशतकीय इन्डिङ खेले। यस्तै केएल राहुलले 51 रनको अर्धशतकीय इन्डिङ खेले। विराट कोहलीले 26 रन जोड्दा हार्दिक पाण्डेले 18 तथा कप्तान रोहित शर्माले 15 रन जोडे। जिम्बाब्वे
नर्वेका सिन विलियम्सले दुई विकेट लिए, जीसँगै भारतले समूह दुईमा पाँच खेलमा आठ अङ्क जोड्यो र शीर्ष स्थानमा रह्यो। जिम्बाब्वे भने तीन अङ्क जोडेर समूहको पुच्छरमा रह्यो। यस समूहबाट पाकिस्तान दोस्रो स्थानमा रहँदै अन्तिम चारमा पुग्यो। पाकिस्तानले पाँच खेलमा छ अङ्क जोड्यो। भारतको यस जितसँगै प्रतियोगिताको सेमिफाइनलमा समीकरण समेत पूरा भएको छ। अब सेमिफाइनलमा भारतले इङ्ल्यान्ड तथा न्युजिल्यान्डको पाकिस्तानको सामना गर्दैछ। समूह एकबाट न्युजिल्यान्ड शीर्ष र इङ्ल्यान्ड दोस्रो स्थानमा रहँदै अन्तिम चारमा पुगेका छन्। मेगा समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। आर्थिक समृद्धिको एजेन्डा नै अहिलेको प्राथमिकता भएको नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको भनाई। संविधानको पूर्ण कार्यान्वयन गर्दै गाउँमा सिंहदरबार नारामा नभई व्यवहारमा पुर्याउने दावी। निर्वाचन सुरक्षालाई हेरी तीन दिन नेपाल भारत सीमा बन्द हुने। मङ्सिर एक गतेदेखि चार गतेसम्म सीमा बन्द हुने। दुई देशका सुरक्षा अधिकारीहरूको बैठकको निर्णय। रूपन्देहीको देवदहमा एक दम्पति आफ्नै घरमा मृत फेला। श्रीमतीको हत्या गरेर श्रीमानले आत्महत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान। युक्रेनको राजधानी किवमा चरम ऊर्जा सङ्कट। सहर छाड्नुपर्ने अवस्थाका लागि तयार रहन मेयर भिटालीको अपिल। र आइसिसी टी20 विश्वकप क्रिकेटमा भारत शीर्ष स्थानमा रहँदै सेमिफाइनलमा प्रवेश। जिम्बाब्वे 71 रनले पराजित। मेगा समाचार अहिलेलाई यति नै। सत्य तथ्य र विश्वसनीय समाचारका लागि हेर्दै गर्नुहोला मेगा टेलिभिजन। अहिलेलाई भने म विनिता बिदा हुन्छु। नमस्कार।